72 बारको दशा मोगो विपස්සना ध्यान शिविर आज कति दिन भयो 10 दिनको शिविर पनि आज आदि भइसक्यो र कतिपयलाई त क्लेशले धेरै तानेको छ भने त बल्ल 5 दिन हुँदैछ पनि हुन्छ र कतिपयलाई 5 दिन त गइसक्यो भन्ने पनि हुन्छ र अहिले बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौं। पुष्पा भुसाल परिवार लेउबाट पानीको लागि 5000, राजन प्रधान परिवार च्याप्यमबाट 5000, मातापितालाई प्रमुख राखी ओम बहादुर दुर्गादेवी खुलाल लेउबाट 5000, स्वर्गीय पितृहरूलाई उद्देश्य राखी कृष्ण प्रसाद जयन्ती परिवार टम्बुबाट पानी बत्तीको लागि 10000, स्वर्गीय पितृहरूलाई उद्देश्य राखी जमुना महत माण्डलेबाट 20000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी नानी मैया बोहरा पिउलेबाट 10000, स्वर्गीय श्रीमानलाई उद्देश्य राखी नानी मैया बोहरा पिउलेबाट फूल बत्तीको लागि 10000, पितृहरूलाई उद्देश्य राखी कर्णबहादुर कार्की साथै देवी बस्नेत हरिओम सुवेदी टाउकेछिनबाट हरिओम सुवेदीबाट 1 दिनको दूध दान, ललिता देवी रिजाल पिउलेबाट 10000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी रीता राई पिउलेबाट 5000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मदिना लिम्बू पिउलेबाट 5000, माया राई पिउलेबाट 5000, स्वर्गीय पितृहरूलाई उद्देश्य राखी विमला गर्तौला तफामेबाट 5000, श्यामकला आले टाउकेछिनबाट फूलबत्ती पानीको लागि 15000, भोजनको लागि 10000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मुन्ना देवी थापा तफामेबाट 5000, ओमा बम्रे लेउबाट फूलबत्तीको लागि 3000, स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी टाइममा छिटो भन्ने हुँदाखेरि माता पिता सिधै जान्छ नि। स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी। अहिले यहाँ कोही नयाँ योगीहरूलाई नबुझ्ने पनि भए हुन सक्नुहुन्छ। उद्देश्य कसलाई राखिन्छ भन्दा भित्र गएकालाई उद्देश्य हो, स्वर्गीयलाई उद्देश्य हो। अहिले वर्तमानमा भएका माता पिताहरूलाई चाहिँ प्रमुख राखिन्छ, वर्तमानमा भएकालाई प्रमुख राखिन्छ, स्वर्गीय भएकालाई उद्देश्य। स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी गीतु न्यौपाने टाउजीबाट 50000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी निशा थापा तफामेबाट 5000, स्वर्गीय पितालाई उद्देश्य राखी रीता रिजाल तफामेबाट 5000, उन्योनोई मिदासु काउमु तफामेबाट 5000, माया कटवाल पान्जाबाट 5000, देवी कटवाल किस्कोबाट 1000, स्वर्गीय छोराहरूलाई उद्देश्य राखी माया कटवाल पान्जाबाट भोजनको लागि 5000, माता पितालाई प्रमुख राखी राधा ढकाल बैंकबाट औषधिको लागि 5000, स्वर्गीय छोरालाई उद्देश्य राखी राजु प्रधान परिवार तफामेबाट बत्ती पानीको लागि 10000, टेक बहादुर र सावित्री बोहरालाई प्रमुख राखी सबै छोराछोरीहरू किस्कोबाट शिविरको लागि 10000, स्वर्गीय पिता र दिदीलाई उद्देश्य राखी रोमा प्रधान तफामेबाट 10000, स्वर्गीय लोकप्रसादलाई उद्देश्य राखी माया प्रधान नाउछौबाट 3000, स्वर्गीय तीर्थलाललाई उद्देश्य राखी लक्ष्मी प्रधान नाउछौबाट 3000, सोना ढकाल फुकेटबाट 5000, मीना परिवार बाट 2000, साथै
सँग गिलानको लागि स्वर्गीय श्रीमानलाई उद्देश्य राखी नानीमया बोहरा पिउले मोजोब्यबाट 10,000 र अक्षय कोषको लागि दान गर्नुभएको छ। स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी नानीमया बोहरा पिउले मोजोब्यबाट 10,000 स्वर्गीय छोराहरूलाई उद्देश्य राखी माया कट्टल पान्जाबाट 5,000 भनेर यस प्रकारले दान गर्नुभएको छ भने सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। ऊ पछाडितिर बस्न सुविधा नै छ सबैलाई। र आज 72 बारको दशाह ध्यान शिविर पनि आज 5औं दिन भइसक्यो। 5औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई लिँदै बोधिपक्षीय दिपनी विशेष गरी उपकारी लेडी स्यारको दिपनीको आधारबाट देशना हुन गइरहेको छ र देशनाको लहर 4 सती पठान भनिँदैछ। हिजो अस्तिदेखि दिएका उपमा उपमेयहरू सम्झिन सक्नु भएको छ? योगीहरू सम्झिन सक्नु भएको छ? अहिले अब व्यापारी नाउमा नदीमा बगेर गइरहेको छ। जाँदै जाँदै व्यापारी कहाँ पुगेछ अहिले? शहरमा। दिनमा शहर पनि देख्यो। दिनको समयमा शहर भेट्यो। अब त्यो शहरमा किस्ती घाट पनि छ। अब त्यो घाटमा लाउन सक्यो भने चाहिँ उ पार भयो, लगाउन सकेन भने पार भएन। अब यी व्यापारी चाहिँ कहाँ छन् अहिले? र अब सबै नाउमा भएका व्यापारी जस्ता अनवतको संसारदेखि बग्दै आएका हामी कहिलेबाट भन्ने अनुमान लाग्दैन। कति जंगलको बाटो आइयो, जंगले जंगल शहर भेटिँदैन। शून्य कल्पमा कति बग्दै आइयो। शून्य कल्पमा बग्दै बग्दै बुद्ध उत्पत्ति भएको कल्पमा अन्धकारमा पर्यो, दूषित देशमा फस्यो। अनि दूषित देशमा फस्यो। फसिँदा फसिँदै बुद्ध उत्पत्ति भएको कल्प भेटेर पनि भगवानलाई मान्न पुगेर पनि नाउ थाम्न नसकेर, नाउ चलाउन नजानेर पनि कति कटेर आइयो पनि होला। अब यतिखेर पनि भगवान उत्पत्ति भएको समय, भगवानको शासन भएको समय भएको बेलामा हामी मनुष्य भएर मनुष्य भित्रबाट पनि ध्यान भावना आचरण गर्ने सम्म त आइपुगेको छ। भगवानको शासनमा आइयो कि आइएन? भगवानको शासनमा त आउन सक्यो। अझै पनि यो समयमा पनि भगवानको शासन छँदा छँदै पनि भगवानको शासनमा आउन नसकेका हाम्रै ज्ञातिहरू पनि अझै कति छन् कि छैनन्? अझै कति छन्। आउनुहोस् ध्यान शिविर बस्नुपर्छ, आउनुहोस् भनेर बोलाउने भने के बुद्धले मात्रै बताएको बाटो सही हो र हाम्रो होइन र? उल्टै उपदेश गर्नुहुन्छ अनि चुप लाएर फर्किनुपर्छ। अझै पनि हाम्रै ज्ञातिभित्र त्यस्ता कति हुनुहुन्छ। यतिखेर दिनमा शहर पनि भेट्यो। हामीले चाहिँ यो जग्गामा घाट छ त्यो पनि थाहा भयो। अब
हामीले नाउँलाई थाम्न सकेर त्यसलाई अडाएर किनार लगाउन सक्यो भने पार लागिन्छ। र आफ्नै ज्ञातिहरू अझै शासनमा आउन नसकेका व्यक्तिहरू दिनमा आउन सकेकै छैनन्। सहर आउँदा रात परिरहेको छ। 8 दूषित देश मध्येमा कुन चाहिँमा फसिरहेका छन्? हाम्रा ज्ञातिहरू शासनमा आउन नसकेका हाम्रा ज्ञातिहरू 8 दूषित देशबाट हेर्ने भने कुन चाहिँमा छन्? मिथ्या दृष्टि। 8 दूषित देश त अब मैले एकैपाली मात्रै भने, नयाँलाई त एकैपालीमा आउँदैन। यहाँ पुराना पनि हुनुहुन्छ र पुरानाको अनुहार हेरेर सोध्दा पनि नरक, प्रेत, पशु, ब्रह्मलोक ने धर्म सुन्न नसक्ने ब्रह्मलोक। नरक, प्रेत, पशु, धर्म सुन्न नसक्ने ब्रह्मलोक भनेर सबैलाई लिन हुन्न नि। धर्म सुन्न नसक्ने ब्रह्मलोक अनि पचन्तराय अनि मिथ्या दृष्टि। नम्बर 6 मा के हो? मिथ्या दृष्टि। नम्बर 7 मा 2 हेतुका पुग्गल। नम्बर 8 मा शासन नभएको समय। अहिले अब हाम्रा ज्ञातिहरू कति गर्दा पनि आफूले शासनमा ल्याउन सकिन्न, धर्ममा ल्याउन सकिन्न। ती आफ्ना ज्ञातिहरू यतिखेर कुन ठाउँमा हुनुहुन्छ भन्ने भने के जवाब दिने? मिथ्या दृष्टि। मिथ्या दृष्टि अहिले नाउँबाट हेर्ने भने अहिले कुन अवस्थामा हो? सहर आएको बेलामा अन्धकार भछ। सहर त आयो तर अन्धकार छ। अन्धकार हुँदाखेरि देखिँदैन। अन्धकारमा देखिन्छ त? देखिँदैन। त्यही नदेखिनाले के बुद्ध अस्ति भर्खरका त हुन् के अरे, हाम्रै एक अंश त हुन् के अरे, 9 अवतार त हुन् भनेर ढुक्क पर बस्ने पनि छन्। 9 अवतार त हुन्। हामीले जरोदेखिबाट टाकटुकी जानिएको छ। हामीले सबै मानिएको छौँ। हामीले के हो? सबै मानिएको छौँ। तिमीले सिर्फ एउटा मात्रै मानेर ठुला कुरा गर्छौ भनेर उल्टै वचन आउँछ। आउँछ कि आउँदैन? आउँछ। उल्टै वचन आउँछन्। साँच्चै के चाहिँ जान्नुभएको छ त? लो मार्ग बताउनुहोस् त भन्दा हामीले कहाँ जानेछौँ र? ठुला गुरुहरूले जानेका हुन्छन् नि फेरि। अनि साँच्चै सोद्धाखेरि चाहिँ कहाँ जानेछौँ र? हामीले कहाँ जानेछौँ र भन्नुहोस् त? सक्यो कि सकिएन? अब हामीले कहाँ जानेछौँ र? हो यस प्रकारका मिथ्या दृष्टिमा बसेर पनि हाम्रा पुर्खाहरू कति धर्म सुन्न पनि नपाइकिन कति मरेर गए। धर्म बुझ्न नपाइकिन, भगवानको शासन भएको बेलामा पनि धर्म सुन्न बुझ्न नपाइकिन कति मरेर गए। यतिखेर भगवानको शासन भएको बेलामा तपाईँ हामीलाई धर्म सुन्न बुझ्न मौका मिलेको छ। यतिखेर तपाईँ हामीले जति खोजी गर्न सक्यौं त्यति पाइन्छ। खोजी गर्न सके जति पाइन्छ यतिखेर। र भगवानले पनि आफ्नै खण्डमा हेरेर सम्म सम्बद्ध ज्ञान प्राप्त गर्नुभएको, बाहिर अन्त कतै घुमेर खोजी गर्नुभएको होइन। कसैले आएर सम्म सम्बद्ध ज्ञानलाई वरदान मागेर चाहिँ तथास्तु भनेर दिएको पनि होइन। धेरै जस्तो हाम्रा जातीयहरू मलाई त्यही चिन्ता लाग्छ कि तथास्तुकै आश गरेका हुन्छन् नि। कति भयो भगवानले आएर जे इच्छा छ लौ तथास्तु इच्छा सिद्धि पुरा होस् भन्दै भने कति मनमा सन्तोक हुन्थ्यो भन्ने खाले। तर भगवानले स्वयं भन्नुभएको छ कि सुगतो गुणमै हेरौँ। जुन मार्ग आफैले स्वयं आचरण गरेर त्यो मार्ग नै भगवानले बताउनु भएको छ। निर्वाण जाने बाटो एउटो मात्रै छ है, धेरैवटा छैनन्। एक अयनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया। भगवानले एक अयनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया शोक परिदेवानम समतिगमाय दुःख दोमनसानम अथंगमाय न्यायस अधिगमाय निब्बानस सक्षी क्रियाय यदिदम चत्तारो सती पठानो। 4 सती पठान। भिक्षुवे हे भिक्षुहरू हो,
सत्तानम विशुद्धिया, अरे सत्तानम सम्पूर्ण प्राणीहरूमा विशुद्धि, विशुद्धि भनेको सम्पूर्ण क्लेशबाट मुक्त हुनको लागि, तपाईँ हामीमा भएका यिनी सम्पूर्ण क्लेशहरूबाट मुक्ति हुने मार्ग एकैन हो, एउटै छ। त्यो एउटै मार्ग के हो भन्दा सतीपठान। के मार्ग हो? सतीपठान। शोक परिदेवानम समतिगमाय, शोक अनेक प्रकारका शोक चिन्ताहरू, परिदेव शोक चिन्ता परेर गुनासो गर्दै या आँखा भोरी आँसु बनाउँदै गुनासो गर्ने बिलाना गर्ने यस प्रकारका शोक चिन्ताहरूलाई सम्पूर्ण निभाउने मार्ग पनि एक ऐन एउटै छ। हो त्यो एक ऐन के हो भन्दा सतीपठान। कुन मार्ग हो? दुःख दोमन स्थानम अथङ्गमाय, दुःख कायिक दुःख, दोमन चेतसिक दुःख, शारीरिक दुःख मानसिक दुःख, कायिक दुःख मनको दुःख हो। यो शरीरको दुःख मनको दुःख सम्पूर्ण दुःखलाई निभाउन सक्ने मार्ग पनि एक ऐन एउटै छ, सतीपठान। न्यायस अधिगमाय, न्यायस सही प्रकारको चार आर्य सत्यलाई जान्न सक्ने ज्ञान प्राप्ति हुने मार्ग पनि एक ऐन हो। यही एउटै मार्ग सतीपठान मार्ग मात्रै छ। निब्बानस साक्षी क्रियाय, निर्वाणलाई साक्षात्कार गर्ने मार्ग पनि एउटै छ, दुईटा मार्ग छैनन्। जुन बाटो गए पनि आखिरी पुग्ने ठाउँ त एउटै हो भन्ने कुरा कसैले भन्छन्, त्यो ठूलो गल्ती हो। भगवानले मुक्ति हुने मार्ग एउटै छ। अब अपाय जाने बाटो हिँडेको छ, नरक जाने बाटो हिँडेको छ, निर्वाण पुगिन्छ भनेर हुन्छ त? निर्वाण पुगिन्छ भनेर हुँदैन। र कतिपयले भन्ने गरेका हुन्छन्, अझ उपमा दिएर आकाशत पतितम तोयम यथा गच्छति सागरे भनेर। जस्तै आकाशबाट वर्षेको पानी, आकाशबाट झरेको पानी, अब पानी माथिबाट वर्षिनको लागि ठाउँ रोज्दैन। घरका छानामा पनि झरेको हुन्छ, पहाड पर्वत उच्च डाँडामा पनि हुन्छ, तल अब मैदानमा पनि झर्छ। जहाँ जहाँ पानी वर्ष तापनि अब उच्चबाट होचातिर बग्दै जान्छ, होचाबाट सानसाना कुला नालातिर बग्दै जान्छ, नाला खोलामा बग्दै जाँदै अनि साना खोलाबाट ठूला खोलामा पुग्छ, ठूला खोलाबाट नदीमा पुग्छ, अनि नदीबाट बग्दै समुद्रमा पुग्छ। त्यस्तै जहाँ जुन बाटो गए पनि आखिरी पुग्ने त एउटै हो भनेर कसैले त्यसरी पनि भन्छन्। तर भगवानले पुगिँदैन। नरकको बाटो हिँडेको छ त्यो व्यक्ति निर्वाण पुग्दैन। नरकको बाटो हिँडेको व्यक्ति नरकै पुग्छ, स्वर्गको बाटो हिँडेको व्यक्ति स्वर्ग नै पुग्छ, ब्रह्मलोकको बाटो हिँडेको ब्रह्मलोकै पुग्छ, निर्वाणको बाटो हिँडेको निर्वाण पुग्छ। यदि ध्यान समापत सिद्धि हुने गरी प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान यसरी ध्यान आचरण गर्दै गर्दै समापत प्राप्त गरेर गएका व्यक्ति ब्रह्मलोकको बाटो गएका ब्रह्मलोक पुग्छन्। यदि दानशीलले बसेका व्यक्ति, दान गर्ने, शील पालन गर्ने, परोपकार गर्ने, धेरैको भलो हुने काम गर्ने, धेरैलाई आफ्नो कारणले धेरैलाई खुसी बनाउने हो, यसरी दानशील पालन गरेर बसेका व्यक्तिको बाटो स्वर्गको बाटो हो। दानशीलले स्वर्ग पुर्याउँछ, देवलोक पुर्याउँछ। र अकुशलले लोभमा चुल्लुमा डुबेर लोभमा फसेर लोभकै पछि लागेर काम गर्ने, द्वेषमा फसेर द्वेषकै पछि लागेर काम गर्ने, शील पालन पनि छैन, प्राण हत्या पनि गर्ने, चोरी कर्म व्यभिचार यस प्रकारका कर्म गर्ने व्यक्ति नरकको बाटो गएका नरकै जान्छन्। जुन विपश्यना सम्पूर्ण क्लेश निभाउने आचरण गरेर गएका व्यक्ति, सम्पूर्ण क्लेश निभाउने व्यक्ति निर्वाण जान्छन्। आफ्ना बाटो छन्। त्यसो हुँदा जुन बाटो गए पनि पुग्ने ठाउँ एकै हो त होइन? हो त एकै चाहिँ होइन। र कतिपयले हो त्यसरी भन्छन् र मान्छे झुक्क्याउँछन् पनि। कतिपयले यसो लेखेर मलाई पनि आएर भन्थे पहिला, यसो यहाँ लेखे के हो यो भन्नुहोस् त भन्दै जी भन्दा मैले गाङ्गे भने, यता उसले भन्छ पाजौ भन्छ। अनि दुइटै अब उताबाट हेर्दाखेरि पाजौ ठिकै हो, यताबाट हेर्दाखेरि गाङ्गे ठिकै हो। हो त्यस्तै हो अरे, मलाई त्यसरी उपमा दिएका पनि छन्।
म चिवर लगाइकन उपमा दिएका मसँगै पढेका पण्डित हुन् र हो यस प्रकारले नबुझेका व्यक्ति हो भनेदेखि अरूको वचनमा फसिन्छन् कि फसिन्छन् फसिन्छन् र अहिले तपाईँ हामीलाई यो संसारको बन्धनमा पारेको अरू हो कि यो क्लेश हो मूल जरामा नै अविद्या र तणा छ नि त अविद्या भन्ने अज्ञानता अज्ञानता भनेको मोह तणा भन्ने लोभ भन्ने लोभ तृष्णा इच्छा माया स्नेह यसलाई धेरै प्रकारले भनिन्छ हो यो इच्छा तानिने स्वभाव लोभ यही मोह मायामा डुबिएको छ अनि यसैबाट हाँगा लागेका क्लेशहरू एक एक गरी हेर्ने भने 1500 क्लेश भएर आउँछन् हाँगा बिगा हो यो क्लेश नै तपाईँ हाम्रो लागि ठूलो बन्धन हो अनि मुक्ति भनेको के हो त भन्दा यो क्लेशबाट मुक्ति हुनु क्लेश उत्पत्ति भयो भने कहाँ हुन्छ मनमा क्लेश मनमा हुन्छ भने मुक्ति गराउने पनि केलाई हो मनलाई नै मुक्ति गराउने हो यो मनलाई यो क्लेशबाट मुक्ति गराइदिएपछि क्लेशबाट मुक्ति भएपछि अविद्या छ त अविद्या छैन भने संखार हुँदैन क्लेशबाट यो मनलाई मुक्ति गराइयो भने तणहा छ त तणहा भएन भने उपादान हुन्न उपादान भएन भने कर्म बन्दैन कर्म बनेन भने फेरि जन्मिनु पर्दैन अहिले त अब तणहा उपादान यो पचुवर्णमा हो यो तणहा भने लोभ त्यसमा आसक्ति हुने उपादान त्यसैबाट बनेका कर्म हुन् तणहा नहुने भने उपादान हुँदैन उपादान भएन भने कर्म बन्दैन क्लेश नहुने भने कर्म बन्दैन कर्म बनेन भने फेरि जन्म लिन पर्दैन त्यसो हुँदा हामीले मुक्ति खोज्ने भन्दाखेरि आकाशतिर खोज्ने हो त आकाशतिर खोज्ने होइन र आफूलाई सानसानामा हुन्थ्यो कि अब भगवान माथि नै हुनुहुन्छ भन्ने अब भगवान भन्नुहोस् त तल त पक्का हुनुहुन्न भनेर आकाशतिर फर्केर हेर्ने बानी पनि भयो थियो कोही समयमा हे भगवान हजुरको दर्शन पाऊँ भन्दै आकाशतिर हेर्थे र साँच्चै मुक्ति भन्ने कुरा त माथि पनि होइन तल पनि होइन यो मनलाई क्लेशबाट मुक्ति गराइदिए पर मुक्ति भइगयो यो मन क्लेशबाट मुक्ति भयो भने मुक्ति भयो किन भन्दा तपाईँ हामीमा कर्म गर्ने पनि मन नै प्रमुख भएको हुन्छ मनकै कारणले बोलिन्छ मनकै कारणले काय कर्महरू हुन्छ जस्तो मनले अरा त्यस्तै प्रकारको बोलिन्छ जस्तो मनले अरा त्यस्तै प्रकारको कायले काम गरेको हुन्छ यो सिंगै शरीर चलाएको नै मनले हो केले हो कुशलतिर लगाउने पनि मनले हो अकुशलतिर लगाउने पनि मनले हो त्यसो हुँदा पाप कर्म बन्ने पनि यही मन प्रमुख भइरहेको छ पुण्य हुने पनि यही मन प्रमुख भइरहेको छ हो हुने क्लेश जति टकटुके निभाइदिएर मनलाई मुक्ति बनाउन सकियो भने फेरि अर्को जन्म छैन मुक्ति भयो के भयो अब यो मनलाई क्लेशबाट मुक्ति बनाउनको लागि फेरि राम्रो होस नभइकन हुन्छ त होस गर्ने पनि केले हो मनले होस हुने पनि मनमै हो समाधि हुने पनि मनमै हो प्रज्ञा हुने पनि लोभ हुने पनि मनमै हो रिस हुने पनि मनमै हो मोह हुने पनि मनमै हो राम्रो जति पनि मनमा हुन्छ नराम्रो जति पनि भने आफ्नो मनमा राम्रो धेरै छ कि नराम्रो धेरै छ भनेर सोध्ने भने आफूलाई त थाहा हुन्छ नि थाहा हुन्छ कि हुन्न आफूलाई त थाहा हुन्छ अरूलाई त भनिन्न मनमा भएको भन्न सकिन्छ सकेका मात्रै थपथा बनाएर भने भन्नुहुन्छ मेरो मनमा पाप छैन मैले कसैलाई नराम्रो चिताउँदिन भन्न त भनिन्छ कि भनिन्न त्यो सही भनेको कि ठगेको क्लेश भएका व्यक्तिको मनमा पाप हुँदैन र पाप भनेको नै यो क्लेशलाई पाप भनेर भनिएको क्लेशलाई पाप भनेको पालीले पाप भन्छ संस्कृतले पनि पाप नै भन्छ हामीले भाषामा पनि पाप नै भनिन्छ पाप भनेको यो क्लेशलाई भनेको लोभलाई पाप भनिन्छ द्वेषलाई रिसलाई पनि पाप भनिन्छ मोहलाई पनि पाप भनिन्छ यो क्लेश जति अरू हो कि पाप हो मनमा क्लेश भएको व्यक्ति अरू हो कि पापी हो
हामीले अरूलाई पापी भन्नै पर्दैन पर्छ त र हो यो मनमा हुने पाप जति सबै सफाई गर्न सकियो भने बल्ल तपाईँ हामीले मुक्ति पाइन्छ अनि यो मनमा हुने पाप जति सबै सफाई गर्नको लागि मनले नै गर्नुपर्छ यसलाई पानीले सफाई गरेर हुँदैन पानीले सफाई गर्ने बाहिर छालामा लागेको यो कायमा भइएको फोहोरलाई मात्रै सफाई गर्छ मनमा भएको फोहोरलाई हुँदैन जलेन भवति पंकम जलेनैव विसुज्जति चित्तेन भवति पापम चित्तनैव विसुज्जति पानीले नै हिलो हुन्छ पानीले नै सफा पार्छ चित्तबाट पाप हुन्छ चित्तले नै सफा पार्छ मनबाट हुने पापलाई मनले नै सफाई गर्नुपर्छ र अब यो मनका यिनी सम्पूर्ण पापहरूलाई क्लेशहरूलाई सफाई पार्नको लागि सती पठन आचरण नगरिकन हुँदैन त्यही भएर सती पठन बेगर सत्ता न विशुद्धिया भन्ने अर्को हुँदैन प्राणीहरूलाई सती पठान नभइकन सम्पूर्ण क्लेशबाट मुक्त हुँदैनन् अनि सती पठानमा पनि कायानुपसना सती पठान छ वेदनानुपसना सती पठान छ चित्तानुपसना सती पठान छ धम्मानुपसना सती पठान छ यिनी 4 प्रकारका अहिले हामीमा यहाँ हेर्ने भने खण्ड 5 खण्ड छन् खण्ड कति छन् 5 खण्ड छन् रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड पञ्चखण्ड छन् हो यो पञ्चखण्डलाई हेर्दाखेरि सती पठान 4 प्रकारले आए कायानुपसना सती पठान रूपलाई हेर्ने सती पठान वेदनानुपसना सती पठान दुःख सुख अनुभूति वेदनालाई हेर्ने सती पठान चित्त अनुपसना सती पठान भनेको आफ्नो चित्तमा राग उत्पत्ति हुँदा द्वेष उत्पत्ति हुँदा के उत्पत्ति हुन्छ हो त्यो भएपछि नै त्यो चित्तलाई जान्दै राख्ने सती पठान धम्मानुपसना सती पठान धम्मानुपसना सती पठान जुन उत्पत्ति हुन्छ सम्पूर्ण विनाश मात्रै भइरहेको स्वभाव र सम्पूर्ण निवर्ण धर्महरूलाई एक गरी अनित्य दुःख अनात्मा हेरिएको सती पठान हो यिनी 4 सती पठान छन् 4 सती पठानमा तपाईँ हामीमा जुन आफूलाई सजिलो लाग्छ त्यही सती पठान लिँदा हुन्छ सजिलो लाग्दो कायलाई हेर्न सजिलो लागे कायलाई हेर्ने चित्तलाई हेर्न सजिलो लागे चित्तलाई हेर्ने वेदना हेर्न सजिलो हुन्छ भने वेदना हेर्ने सिधै स्वभाव धर्म हेर्न सजिलो हुन्छ भने स्वभाव धर्मलाई हेर्ने र यसमा सती पठान गर्दाखेरि तपाईँ हामीले सर्वप्रथम श्वास प्रश्वासबाट नै आरम्भ गर्नुपर्छ किन भन्दा यो मनलाई पहिला अब काँचो नदाइएको गोरु जस्तो भनेर हिजो उपमा दिएको थिए यसलाई पहिला आफूले अलिकति शिक्षित त बनाउन पर्यो किन भन्दा यो जता भावी जानको लागि बानी परिरहेको छ अनमत संसारदेखिका अनेक प्रकारका यिनी क्लेशका वासनाहरू धेरै यो मनमा आइरहेको छ क्लेशका वासना भने जान्नुहुन्छ नि अतीतका वादनाहरू यो मनमा कति छ वादना ठाउँ भएर आएको छ क्लेशका वासनाहरू हो त्यो क्लेशका वासनाले गर्दाखेरि यो मन जतिखेर पनि बाहिरै मात्रै जान बल गरिरहेको हुन्छ अब बाहिरै मात्रै जान बल गरिरहेको राख्ने मन परे जता भावी जाने मनलाई अब एकै ठाउँमा अडाउन सक्ने पहिला प्रयास गर्न पर्यो एकै ठाउँमा अडाउन सक्नको लागि यही कायगत स्नुसति काय अनुपसना सती पठान काय अनुपसना सती पठान हेर्दाखेरि जस्तै अब तपाईँ हामी महासती पठान सूत्रमा आउँछ कि अरण्य गतानम वा रुख मूल्य गतानम वा शून्य गाह्रो गतानम वा अरण्य गतानम जंगल गएर होस् रुख मूल्य गतानम वा या एउटा रुख मुनि बसेर या नै शून्य गाह्रो यहाँ कोही नआउने एकैको आवाज नआउने शून्य ठाउँमा बसेर होस् त्यस्तो ठाउँमा पलङ्गमा आबु जित्वा पलेटी मारेर राम्रो प्रकारले आफूलाई बस्न सजिलो लाग्दो पलेटी बनाएर उजुम काय पणिधायो शरीरलाई सिधा राखेर सिधा राख्ने भन्दाखेरि यसरी तनक्क तन्किने पनि होइन बुझ्नुभयो नि तनक्क तन्किने भने धेरै बेर तन्किन सकिने एकछिनमा यसरी फेरि यहाँ हुँदै जान्छ
र ठिक्क मध्यम सिधा राखेर अनि यो घाँटी टाउको पनि सिधा बनाइसकेपछि आँखा मुख दुवै बन्द गरिन्छ। आँखा मुख दुवै बन्द गरेपछि श्वास नाकबाट फेरिन्छ। पालीमा आश्वास प्रश्वास भनिन्छ। आश्वास भनेको निस्केको श्वास, प्रश्वास भनेको भित्र बसेको श्वास। यही श्वास प्रश्वासबाटै आरम्भ गर्नुपर्छ। मैले यसलाई चाहिँ संक्षेपमा मात्रै भन्छु, धेरै लामो भन्दिनँ, किन भन्दा बिहान बिहान ध्यान बसेको बेलामा तपाईहरुले दिनौ सुनिराख्नु भएको छ। र आश्वास प्रश्वास, श्वास बाहिर निस्किन्छ, भित्र पस्छ। आफ्नो काम चाहिँ के हो भन्दा श्वास निस्क्यो भने निस्केकालाई जान्दिरहने हो, भित्र पस्दा भित्र पसेकालाई जान्दिराख्ने हो। मनलाई काम दिन पर्यो। किन मन पर्यो बाहिर जान्छ भन्दा काम नपाएर हो नि त। एउटा बलियो काम दिने भने अब त्यो काममा एक नास आफूले हेरचाह गरिदिनु पर्छ, त्यही काममा लगाइराख्नु पर्छ। फुर्सद भयो, खाली समय पायो भन्ने बित्तिकै गइहाल्छ। त्यसो हुँदा काम दिँदाखेरि महासतिपठन सूत्रमा श्वास प्रश्वासलाई धेरै प्रकारले बताउनु भएको छ। तिनमा म थोरै यता विशुद्धि मार्गमा पनि बताइएको श्वास प्रश्वासलाई पनि अलिकति संक्षेपमा लिएर समाधिको बारेमा अनुबन्धना समाधि र फुसना समाधि यिनी दुईटालाई लिएर भन्छु। अनुबन्धना समाधि, अनुबन्धना भनेको जस्तो यो कायलाई सम्पूर्णलाई हेर्ने समाधि। काय भनिन्छ। काय भन्दाखेरि धेरैले बुझ्नु भएको यो शरीरलाई काय भन्ने बुझ्नु भएको छ धेरैले चाहिँ। तर यो शरीर काय होइन त भन्दा यो पनि हो, तर प्रज्ञप्तिमा मात्रै हो, परमार्थमा होइन। परमार्थ काय होइन यो। परमार्थ काय भनेको के हो भन्दा काय भनेको समूहलाई भनेको। काय भनेको केलाई भनेको? समूहलाई भनेको। अहिले अब कायमा के को समूह छ भन्दाखेरि पृथ्वी आप तेज वायुको समूह छ। बुझ्नुभयो नि? पृथ्वी आप तेज वायुको समूह छ। हो, यो समूहलाई काय भनिन्छ। मनलाई चाहिँ काय भनिन्न त भन्दा मनलाई पनि भनिन्छ नाम काय भनेर। रूप काय, नाम काय दुई प्रकारले नै भनिन्छ। र रूपकायलाई हेर्दाखेरि यो पृथ्वी आप तेज वायुको यो समूह यो रूपकाय। कायानुपसनालाई हेर्ने व्यक्तिले यिनी चार प्रकारका धातुलाई राम्रो गरी जानेको हुनुपर्छ। यही श्वासमा पनि अहिले जो श्वास भित्र तानिन्छ बाहिर फेकिन्छ, यही श्वास भित्र पनि पृथ्वी पनि छ, आप पनि छ, तेज पनि छ, वायु पनि छ। यिनी चार धातु नै छन्। बुझ्नुभयो नि? कति धातु छन्? चार धातु। जस्तै चार धातु भन्दा तपाईँ हामीले कसरी अनुमान लाउनु पर्छ भन्दा पृथ्वी भन्ने बित्तिकै भारी हल्का कडा नरम स्वभाव पृथ्वी हो। कक्क नलखन पथुवी कडा स्वभाव पनि हुन्छ, मुदु लखन नरम स्वभाव पनि हुन्छ पृथ्वीको। र नरम स्वभाव पनि हुन्छ, कडा स्वभाव पनि हुन्छ, भारी स्वभाव पनि हुन्छ, हल्का स्वभाव पनि हुन्छ पृथ्वी। र आप बग्ने स्वभाव, जम्ने स्वभाव आपको स्वभाव हो। घुच्याउने अडाउने स्वभाव वायुको हो। चिसो तातो तेजको स्वभाव हो। यही श्वासमा पनि यिनी चार धातु नै छन्। श्वास फेर्दा पनि कति धातु छन्? चार धातु नै छन्। हो, त्यो चार धातुको समूहलाई के भनिन्छ? काय। के भनिन्छ? यही श्वास प्रश्वासमा त्यो धातुको समूहलाई देख्न सक्नुभयो भने विपස්සना भइरहेको छ। हावालाई मात्रै हेर्नुभयो भने चाहिँ समाधि लिइराख्नु भएको। हावालाई हेरेको चाहिँ समाधि लिएको। बुझ्नुभयो नि? अनि हेर्दाखेरि सुरुकमा त अब समाधि अलि दह्रो हुन पर्यो। समाधि दह्रो भयो भने बल्ल खण्ड परमार्थ स्वभावमा आफूले लगाउन सकिन्छ। अनुबन्धना, अनुबन्धना भन्दा सुरुकदेखि अन्तिमसम्म नै हेरिदिनु। श्वास भित्र तानिएको छ भने पनि भित्र पस्दाको सुरुकदेखि अन्तिमसम्म नै हेरिदिनु।
सुरुदेखि अन्तिमसम्म भन्दाखेरि पसेर भित्रभित्र कहाँ गयो भनेर त्यो अन्तिम भनेको होइन। श्वास भित्र पस्दाखेरि अब जस्तै कि भित्र पसेको बेलामा नाकको एक ठाउँमा ठोक्केरै पसेको हुन्छ। ठोकिन्छ कि ठोकिन्न? ठोकिन्छ। कसैको अब अगाडि नै नाकको टोप्रामा ठोक्किन्छ, कसैको त्यहाँनिर ठोक्केको थाहा हुँदैन र बिचमा गएर थाहा हुन्छ। एकजनाको नाक पनि मिल्दैन। विशुद्धि मार्ग अर्थकथामा बताउनु भएको छ एकजनाको नाक पनि मिल्दैन। कसैका नाकका पाल साना हुन्छन्, कसैका नाकका पाल ठूला हुन्छन्। ठूला पाल भएको व्यक्तिले टुप्पामा ठोकेको थाहा पाउन मुस्किल छ, भित्रपट्टि बल्ल थाहा हुन्छ। साना पाल भएको व्यक्तिको टुप्पैमा ठोकेको थाहा हुन्छ। श्वास भित्र तान्यो जहाँनिर थाहा पाइन्छ हो त्यहीँनिर नै हेरिदिनु। फुसम फुसम ठाने सतिम ठपेत्वा सो सतो वा आश सती सो सतो वा पश सती भन्नुहुन्छ। जहाँ जहाँ ठोक्केर पसेको आफूलाई अनुभूति हुन्छ त्यहीँनिर नै हेरिदिनु। ठोक्यो, भित्र पस्दाको सुरु पस्दैछ, पसिसक्यो। मन चाहिँ यहाँदेखि भित्र अन्त लान हुँदैन, अनि त्यहाँ निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो। अनि भित्र पस्न सुरु पस्दैछ, पसिसक्यो। सुरुक बीच अन्तिम, यसलाई भनिन्छ अनुबन्धना। के भनिन्छ? सुरुक बीच अन्तिमसम्म नै हेर्दै जानु। निस्किँदा सुरु, निस्किसक्यो। अझ हेर्न सक्नुहुन्छ भने निस्किसक्यो र अब भित्र पस्न भन्दा बिचमा अलिकति खाली छ कि छैन, त्यो खालीलाई पनि जान्दिनु। किन भन्दा यो मनलाई जतिखेर पनि काम दिइराख्नुपर्छ। काम पाएन भन्ने बित्तिकै के हुन्छ? काम पाएन भन्ने बित्तिकै भागिहाल्छ। यसलाई भाग्न दिनुहुन्न। निस्किँदैछ, निस्किन सुरु, निस्किँदैछ, निस्क्यो, एकछिन खाली छ, फेरि पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, एकछिन खाली भयो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो। हो यसरी बारम्बार हेर्दै जाने। यति गर्दा पनि मन समाधि कसै गरी पनि हुन सकेन भने त गणना समाधि गर्नु भनेर पनि बताउनु भएको छ। गणना समाधि भनेको गनेर श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, श्वास प्रश्वास 3 गर्दै 10 सम्म पुर्यायो, अनि फेरि 1 बाट सुरु गर्दै गयो, फेरि 10 सम्म पुर्यायो, फेरि 1 बाट सुरु गर्दै गयो। किन त्यसरी 10 बाट उता अगाडि नजानु भन्दाखेरि 11, 12, 13 गन्दै जाँदा 50, 51, 52, 53 ए म कहाँ पुगे अरे भन्ने हुन्छ र फेरि त्यसमा गएर अलमल हुन सक्छ। त्यस कारणले 10 सम्म हो भने त अलमल हुँदैन। त्यसमा 1 बाट 10 सम्म, 1 बाट 10 सम्म बारम्बार 15-20 मिनट जति गणना गर्दै जब गणना गर्दा गर्दै अब अलिअलि समाधि हुन थाल्यो है भनेपछि फेरि गन्न छोडिदिइहाल्नु, गन्नीलाई हटाइदिइहाल्नु र फेरि अनुबन्धना समाधि लिनु हो। यसरी सर्वप्रथम चित्तलाई आफूले एकाग्र बनाउन प्रयास गर्नु पर्यो। नम्बर 1 मा जब एकाग्र भयो भनेपछि, एकाग्र भइसकेपछि बल्ल समुदय धम्म अनुपसिव कायस्मि विहरति, वय धम्म अनुपसिव कायस्मि विहरति। समुदय वय धम्म अनुपसिव कायस्मि विहरति। समुदय भनेको उत्पत्ति, वय भनेको विनाश। उत्पत्ति भइएको स्वभावलाई पनि देख्नु, विनाश भइएको स्वभावलाई पनि देख्नु। जब समाधि राम्रो हुँदै आयो, मन एकाग्र भयो भनेदेखि स्वभावहरू देखिन थाल्छ। कसैलाई भारी स्वभाव, कसैलाई हल्का स्वभाव, कसैलाई चिसो स्वभाव, कसैलाई भित्रबाट बोले जस्तो भएर आउने, चिलाउने, दुख्ने, बोल्ने, चिलाउने, भारी हल्का चिसो फरफराउने, अनि कसैलाई ताने जस्तो हुने, तानेको ताने बनाएको, कसैलाई घुचाडे जस्तो, कसैलाई थिचे जस्तो। कोही बेला समाधि थिचो पुरा म त टाउको नुगेर भुइँमै छोइन पुगिसक्यो कि जस्तो पनि हुन्छ नि कसैलाई। भर्खर समाधि हुँदाखेरि यिनी लक्षणहरू आउँछन्। जब त्यसरी ती स्वभावहरू,
ताने जस्तो, घुचाडे जस्तो, चरप्प समाते जस्तो, बटारे जस्तो यिनी स्वभावहरू देखिन थाल्यो भनेदेखि त्यो स्वभावलाई फेरि हेरिदिनु, तिनी स्वभावमा राम्रो ध्यान दिएर हेर्दै जानु। तिनी स्वभावभित्र फेरि नजाने हिसाबका मसिना अणु परमाणु जस्ता धुलाहरू बुरबुर बुरबुर बुरु भइरहेको हुन्छ र यसरी कायलाई बारम्बार हेर्दै जाँदा हुन्छ। कायलाई हेर्नको लागि कायानुपसनामा भगवानले यो शरीरलाई एक एक गरी टुक्राएर हेर्दा पनि हुन्छ भनेर बताउनु भएको छ। केश, लोम, नख, दन्त भनेर 32 कोठा जस्तै यो शरीरलाई एक एक गरी हेर्नको लागि, अशुभ बनाएर हेर्नलाई, अशुभ कर्मस्थान अशुभ बनाएर हेर्नको लागि अब आँखा बन्द गरेर हेरिएको छ। कपाल एकातिर निकालो, केश थुपारो, अनि रौँ जति निकालो थुपारो मनले, अनि त्यहाँबाट छाला निकाल्यो, छाला थुपारो, अनि त्यहाँबाट छालाबाट मासु, नसा एकातिर, अनि आन्द्रा, बुँडी, रगत एकातिर, मुटु, कलेजा एक एक गरेर, अनि यो पृथ्वी तत्त्वहरू पनि सबै निकालो, आप तत्त्वहरू पनि र्याल, सिगान, खकार, पिसाब, रगत, दिशा इत्यादि सम्पूर्ण फेरि एकातिर थुपारो। एक एक गरेर थुपार्दाखेरि राम्रो कहाँ कतै देखिन्छ त? अशुभ संज्ञा छाप बस्ने गरी पनि हेर्न सकिन्छ भन्नुभएको छ आतुवादी नियम। अहिले त अब तपाईँ हामीमा शरीर के न छ, के न राम्रो छु, के न राम्री छु भन्ने त हुन्छ कि हुन्न? हुन्छ। अझ अलिकति राम्रो कम्ती भयो कि उहाँहरू उस्तै गरी कपाल बनाएर हुन्छ कि के हुन्छ, त्यो पुष्माको तुसराले खाएको घाँस जस्तो पनि हुन्छ नि कसैको। त्यो पुष्माको तुसराले खाएको झार घाँस देख्नुभएको छ? र कुन तरिकाले राम्रो हुन्छ उहाँहरू अझै। अनि त्यो राम्रोमा तानिने तृष्णा छ कि छैन? राम्रोमा तानिने तृष्णा हो, त्यो तृष्णालाई अशुभ कर्मस्थानले जित्नुपर्छ। एक एक गरी अशुभ कर्मस्थान एक एक गरी टुक्राएर हेर्दै जाने भने राम्रो कतै देखिन्छ त? राम्रो भने काहीँ पनि छैन। यही शरीर पनि सबै घिनलाग्दो मात्रै छ। सबै घिनलाग्दो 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 देख्दै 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 गइयो भने त्यो घिनलाग्दोले के गर्छ भन्दा राम्रो भएर तानिने तृष्णालाई उसले बिस्तारै मार्दै जान्छ, तृष्णालाई कमजोर बनाउँदै जान्छ। जति तृष्णा यिनी क्लेश कमजोर हुँदै गयो उति विपश्यना ज्ञानलाई सहयोग हुँदै आउँछ क्लेश निभाउनको लागि। र कसैले अथिको कर्मस्थान पनि लिने हुनुहुन्थ्यो भगवानको पालामा। हड्डी मात्रै हेर्ने, हड्डी मात्रै हेर्ने भन्दाखेरि यसो आँखा बन्द गरेर आफ्ना हड्डीलाई मनन गर्दै गर्दै यो सबै हड्डी मात्रै त छ, हड्डी मात्रै त छ, हड्डी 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 भन्दै अनि रात दिन त्यही हड्डीलाई मात्रै मनन गरेर हेर्दै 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 अनि बाहिर देखिने प्राणीहरूलाई पनि, बाहिर देखिने व्यक्तिहरूको शरीरमा पनि सबै हड्डी मात्रै त हो भनेर हड्डीको दृष्टिले मात्रै हेर्ने। रूपलाई राम्रो नराम्रो अल्गी पुड्की इत्यादि त्यो स्वभावले नभइकन हड्डीको थुप्रो के हो? हड्डीको थुप्रो। अनि गर्दा गर्दै उहाँको समाधि त जतिखेर हेरे पनि हड्डी मात्रै देख्ने स्थितिमा आइसक्यो समाधि। यो समाधिको मार्ग नि यी कायानुपसनामै आउँछन्। अनि हड्डीको थुप्रो मात्रै भन्ने त्यसरी सबै हड्डी मात्रै देख्दाखेरि त तृष्णा त नभए जत्तिकै भइसक्यो, तर ज्वरो मासेको छैन। किन भन्दा अनित्य दुःख अनात्मा नहेरिकन त ज्वरो मासिँदैन। अनि ती भिक्षु त्यसरी जंगलमा सबै हड्डी मात्रै हेर्दै गर्ने भिक्षु जंगलमा एक्लै आचरण गरिरहेको थिए। अनि त्यस दिन एउटी उपासिकाले उनको उपासकलाई त्यो ठाउँमा बोलाएकी रहेछन्। हेर्नुहोस् है। अनि त्यहाँबाट अब उपासिका पहिले पुगिन् त्यहाँ। उपासक उनको काम के पर्यो आउन ढिलो भयो।
अनि अझै आएनन् भनेर उनलाई त्यो चित्त बुझेको छैन। यत्रोसम्म नआउने भनेर मन जलाइरहेको छ। अनि जलाइरहेको बेलामा त्यही पनि कतै आएर लुकेका पो छन् कि भन्दै हेर्दै जाँदाखेरि त भिक्षुलाई गएर देख्छिन्। अनि भिक्षुलाई गएर देख्ने बित्तिकै अनि त्यहाँ उनको मनमा भयो ती उपासक आउँदैनन् भने पनि पर्वा भएन, भिक्षु त रहेछ नि, भिक्षुलाई फसाउँछु मैले भनेर अनि भिक्षुलाई फसाउनलाई उनले उपाय गर्न थालिन्। भिक्षु अति हड्डी मात्रै हेर्ने कर्मस्थानले हड्डी मात्रै मनन गरिरहेका छन् भिक्षु। अनि उपासिका अगाडि नजिकै पुगिन्। भिक्षुले अब उपासक हो कि उपासिका मतलब छैन नि, उनलाई त हड्डी मात्रै हो उनको दृष्टिमा। अनि त्यहाँबाट अब उनको हेराइबाट नै, उनका आँखाबाट नै उनले बुझिन् यिनी अलिकति पनि यता रागमा तानिएनन् भनेर उत्तिखेरै हाँस्न थालिन्। अनि सबै दाँत देखाएर चाहिँ खित्का छोडेर चर्को आवाजले हाँसिन् भिक्षुको अनुहार, भिक्षुका आँखा आफूतिर फर्काउनलाई। अनि त्यो आवाज सुन्दाखेरि भिक्षुका आँखा फर्के, हाँस्दाखेरि सेता दाँत देखिए। अनि त्यो सेता दाँत देखेर सबै हड्डी मात्रै देखे भिक्षुले त। त्यो हड्डी हेर्ने कर्मस्थान त्यति बलियो भएर गएको। अनि हड्डी मात्रै देखे उनले त उपासक र उपासिका उनको मनमा छैन त्यो। अनि हड्डी मात्रै देखेर त्यही हड्डीलाई फेरि त्यहाँबाट अनित्य दुःख अनात्मा मनन गर्न थाले भिक्षुले। अनित्य दुःख अनात्मा मनन गर्दै थिए। अनि त्यसरी गर्दा पनि भिक्षुको आँखा आफूतिर त्यस्तो आकर्षण हुन सकेन भनेर उत्तिखेरै लुगा उल्टो लगाइछु भने झै गरेर लुगा खोलेर फेरि बदली गरेर जे गर्न थालिन् त्यहाँ भिक्षुका अगाडि। अनि त्यसो गर्दा पनि भिक्षुले त हड्डी मात्रै देखेका छन्। अनि त्यही बेलामा अथि हड्डीको कर्मस्थान हेर्दै मनन गर्दै अनित्य दुःख अनात्मालाई हेर्न थाले। अनित्य दुःख अनात्मा ज्ञान बढ्दै आएर अरहन्त। हेर्नुहोस् है, जब अरहन्त भइसके, अब अरहन्त भइसकेपछि त क्लेश जति टाकटुकै निभ्यो। ती उपासिकाले यति गर्दा पनि अझै आकर्षण भएनन्। अब कायले नै आफै गएर समाउनु पर्यो भनेर काय संसर्ग गराउँछु भनेर जम्मै जाँदाखेरि भिक्षुले बल्ल त्यतिर यी उपासिका यिनले मलाई चिनेकी नै छैनन्, यिनलाई अकुशल धेरै हुने भयो भनेर उनले देख्ने गरी नै आकाश मार्गमा उड्दिनु हुन्छ। जब आकाश मार्गमा देख्ने बित्तिकै झस्सँगै होइन, ला यी त साधारण भिक्षु होइनछन् भनेर उत्तिखेर घुँडा टेकेर हात जोडेर अच्च गम अच्च मम भन्थे अच्च यो म ढेलै कसुरवाला भए, अच्च गम म कसुरमा डुबे, यथा बालम यथा मूलम यथा अकुशलम, म मूर्ख हुनाले, म अज्ञानमा डुबेकी हुनाले, आफ्नो विवेक ज्ञान नभएको हुनाले म यस प्रकारको कसुरमा परे भन्थे, मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्छिन् ती उपासिकाले। भन्नको मतलब अहिले अब हड्डी मात्रै मनन गरिराख्दाखेरि पनि क्लेश के हुन्छ, कम्ती हुँदै जान्छ, पातलिँदै जान्छ। र यो शरीरलाई एक गरी भाग लगाएर हेर्दा पनि हुन्छ, अशुभ भाग लगाएर हेर्दा पनि हुन्छ। छाला, कपाल, केशव, कपाल, नङ, दाँत, अनि हड्डी, नसा, मुटु, कलेजा, आन्द्रा, भुँडी एक गरेर राम्रो भने कहाँ छ, र त्यसरी एक गरी हेर्दै सबै घिनलाग्दो मात्रै छ भनेर त्यो घिनलाग्दो दृष्टि भित्रबाट साँच्चै घिनलाग्दो हुने गरी हेर्दै जाने हो भने पनि राम्रोबाट तानिने तृष्णा कम्ती हुँदै जान्छ। बुझ्नुभयो नि। र यो चाहिँ काय अनुपासना, काय पवमा धेरै प्रकारले बताइएको छ यो। तर धेरै आर्यहरू अरहन्तहरू यही आनापानालाई नै विशेषता दिएरै जानुभएको छ। आनापाना यो श्वास प्रश्वास गर्ने व्यक्तिले पनि श्वास प्रश्वासमा कोही बेलामा अलिक छिटो फेर्ने पनि हुन्छ, कोही बेलामा अलिक ढिलो फेर्ने पनि हुन्छ।
पालीमा दिगम वा आश्वसते दिगम वा आश्वसामिति पदानाति। दिगम अलि लामो खाले फेरियो भने पनि लामो खाले फेरेकोलाई त्यही अनुसारले जान्दिनु। लामो खाले भित्र पसेको छ, लामो खाले पसेकालाई जान्दिनु। रसम वा छोटो खाले बाहिर भित्र भइरहेछ भने पनि त्यही अनुसारले जान्दिनु। एकजना एकजनाको मिल्दैन। र जस्तो प्रकारले आफूले जुन स्वभाव चलिरहेको हुन्छ त्यही अनुसारले नै त्यसलाई जान्दै जानु। अनि हिजो पनि भने मैले कायन पर्वमा आउँछ, यो कायको अमुया, कायको नक्कल जसो जसो हुन्छ त्यस्तै नै होस गरिदिँदै जानुपर्छ कायन बसनामा। यसरी कायलाई राम्रो प्रकारले आफूले हेर्न सक्यो भनेदेखि चित्त बलियो भयो। अब चित्त दह्रो भयो, एकाग्र भयो भने त त्यो चित्तलाई काम लगाउन सकियो कि सकिएन? चित्तलाई काम लगाउन सकियो। काम लगाउन सकियो भनेपछि चित्त बल्ल दरमान गर्न सक्छ नि त। हामी त अब सबै छेउडा ढोका भएको घरमा दरमान गरेर बस्न परेको छ। आँखाका दुईटा ढोका छन्, कानका दुईटा ढोका छन्, अनि नाक, जिब्रो अनि मनोद्वार। यिनी मध्येमा मनोद्वार एउटा चाहिँ अब खुल्ला राख्नु पर्यो। मनको ढोकालाई चाहिँ के गर्नु पर्यो? खुल्ला राख्नु पर्यो। अरू ढोकालाई चाहिँ बन्द गर्ने। आँखाको ढोका बन्द गर्ने, कानको ढोका पनि अब के शब्द ठोक्यो भने उपेक्षाले बन्द गरिदिने, त्यसलाई वास्तै नगरिदिकन। अनि नाकको ढोकालाई पनि उपेक्षाले बन्द गरिदिने। अब धेरैमा बस्दाखेरि एकजना एकजनाको वासन पनि मिल्छ त? मिल्दैन। एकजना एकजनाको वासन पनि मिल्दैन, एकजना एकजनाको स्वास्थ्य पनि मिल्दैन। र कसैलाई अब स्वास्थ्य अपच भएको पनि हुन्छ, कसैलाई पचेको राम्रो पनि हुन्छ, कसैलाई अपच भएर धेरै दुर्गन्ध हावा जानी पनि हुन्छ। र नाकको द्वारलाई पनि उपेक्षाले बन्द गरिदिने। केले बन्द गरिदिने? उपेक्षाले बन्द गरिदिने। र अब मुखलाई त ध्यान बसेको बेलामा त कसैले पनि मुखमा मिठाई राखेर त बस्नुहुन्न होला? बस्नुहुन्छ त? ध्यान बसेको बेलामा कसैले पान च्यापेर बस्नुहुन्छ त? ध्यान बसेको बेलामा कसैले मुखमा खैनी च्यापेर त्यही पनि बल्ल बल्ल आयो बाबा त। ध्यान बसेको बेलामा, ध्यान बस्ने बेलामा मुखमा केही पनि नच्याप्नु। र मुखद्वारलाई पनि राम्रो प्रकारले बन्द गरेर मनोद्वारलाई खुल्ला राखेर मनोद्वारमा होशियारी भएर हेर्न पर्यो। किन भन्दा तपाईँ हामीमा जुन द्वारबाट आए पनि क्लेश उत्पत्ति हुने चाहिँ यो मनमा हो। रिस पनि मनमा हुन्छ, लोभ पनि मनमा हुन्छ, मोह पनि मनमा हुन्छ, डाँड आरिस पनि मनमा हुन्छ। जति उत्पत्ति हुने क्लेश मनमा हुन्छ भने यो मनमा क्लेश उत्पत्ति नहुनको लागि होशियारी हुन पर्यो। के हुन पर्यो? होशियारी हुन पर्यो। जब राम्रो होशियारी हुन सक्यो, होसले राम्रो काम गर्न सक्न थाल्यो, अब मन कतै नगइकिन राम्रो होशियारी भयो भनेदेखि बल्ल तपाईँ हामी अगाडि बढ्न सकिन्छ। यदि होशियारी भएको व्यक्तिमा फट्टै मनमा लोभ आयो भने, रागचित्त आयो भन्ने बित्तिकै भगवानले चित्त अनुपासनामा सरागम वा चित्तम तिपजानाति। रागचित्त भयो भने भुने बित्तिकै त्यो रागचित्त भएकालाई जान्दिनु। रागचित्त उत्पत्ति भयो, जान्दिने बित्तिकै रागचित्त छैन। तपाईँ हामी यावत प्राणी एउटै मनले मात्रै बाँचेका हुन्छन्। एकैचोटि दुईटा मन उत्पत्ति हुँदैनन्। एकैचोटि दुईटा मन उत्पत्ति हुँदैनन्। एउटो बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ, एउटो बिग्रेर बल्ल अर्को हुन्छ। रागचित्त उत्पत्ति भयो, रागचित्त एउटा मात्रै छ। त्यो रागचित्तलाई जान्दिने बित्तिकै जानेको मन छ, रागचित्त छैन। रागचित्त र जानेको दुईटा एकैचोटि हुँदैन। हुन्छ नि त? जानेकाले के जान्दछ त भन्दा अघि रागचित्त भएको भनेर मात्रै जान्दछ। रागचित्तलाई सिधै देखेको होइन। जस्तै उपमा के दिनुभएको छ भने
जंगलमा भएको बिहारमा राति हात्ती आयो। राति मध्यरातमा हात्ती आयो सबै सुतेको बेलामा। अनि बिहान उज्यालो नहुँदै त्यो हात्ती गयो। अनि भिक्षुहरू राति अब बिहान उज्यालो भएपछि उठेर यसो हेर्दाखेरि हात्तीका पाइलाहरू देख्छन्। हात्तीका पाइला देख्दाखेरि नै अनि हात्ती आएको रहेछ, राति आएर यहाँनेर सुतेर गएको रहेछ। जान्दछन् कि जान्दैनन्? हात्ती देखेका हुन् त पाइला देख्दा हात्तीलाई अनुमान लगाएका हुन्। त्यस्तै यहाँ पनि देख्ने हामीले लक्षणलाई हो। देख्ने केलाई हो? त्यही भएर हामीले देख्ने जान्ने लक्षणलाई हुँदाखेरि ज्ञान चाहिँ लक्षणमा हुन्छ। अनित्य लक्षण ज्ञान, दुःख लक्षण ज्ञान, अनात्मा लक्षण ज्ञान, यिनी 3 प्रकारका ज्ञान हुन्छन्। अनित्यलाई देखेको अनित्य लक्षण ज्ञान। जस्तै रागचित्त भयो, रागचित्त भयो भनेर फट्टै जान्दिनुहोस्, हेरिदिने बित्तिकै रागचित्त छैन। अनि रागचित्त नभइएको त्यो लक्षणलाई उसले जानेको हुन्छ। त्यो लक्षणलाई जानेकोले गर्दा अघि रागचित्त भएको थियो भनेर अनुमान लागेको हुन्छ। रिस भयो भने बित्तिकै, रिस उठ्यो भन्ने बित्तिकै मनमा उठ्यो, उठ्ने बित्तिकै जान्दै हाल्नुहोस् त अब त्यो रिस छ त? जानेको मन भइदियो। अनि जान्ने मनले पनि त्यो रिस अघि उठेको रिस चित्त छैन छैन भनेर त्यो अनित्यलाई जान्दिनु। फेरि अनि अनित्य भनेर जान्दिनु। अनि मनले पनि अनित्य भन्नेतिरै ढल्काइदिनु। यदि अनित्य भन्नेतिर ढल्काइएन भने हल्का हिसाबको मात्रै हुन्छ जाने। अनित्यमै ज्ञानलाई लगाइदिइराख्नुपर्छ। अनि त्यसरी अनित्यलाई राम्रो प्रकारले ज्ञानले जान्दिँदाखेरि अब अघि भएको रिस हुने बित्तिकै बिग्रिसक्यो, ज्ञानले जानिसक्यो भने फेरि रिस हुन्छ त? यदि मनमा रिस उठ्यो, रिस उठेको अब रिस उठ्न पनि त रिस उठ्ने विषयसँग सम्झेर के भएर बल्ल रिस उठ्ने हो नि। रिस उठ्ने विषयलाई सम्झना आउँछ र अनि रिस उठ्छ। अनि जति सम्झिँदै गयो के हुन्छ? रिस उठ्दै जान्छ। अहिले त रिस मन हुने बित्तिकै जान्दिँदाखेरि अनि फेरि सम्झिन पनि आयो त? जान्देको ज्ञान भइसक्यो। त्यसको लक्षणलाई जान्दियो, यो अनित्य बन्यो, बिग्रियो, छैन। अनि फेरि होसियारमा बस्यो भने अब फेरि रिस फैलेर जान्न हो। त्यो रिसले चाहिँ फल दिँदैन। त्यस्ता कर्म चाहिँ हौसिन्छन्। अकुशल चाहिँ रिस मन हुने बित्तिकै जान्ने हो नि। रिस त पाप हो, तर त्यो रिसले काहीँ बिगार्न गयो त? आफैलाई पनि बिगार्न पाएन। आफैलाई पनि बिगार्न पाएन। नवा रिस उठ्यो भने आफैलाई पहिला बिगारेको हुन्छ नि। हाम्रो नेपालीको भनाइ पनि छ, रिस खा। रिस हुने बित्तिकै आफ्नै यहाँ मुटुलाई पहिले गएर धक्का हान्छ, मुटुको रगतको रङै बदली गरिदिन्छ। अनि यो रङै मुटुको रगतको रङै बदली गरिदिएकोले गर्दाखेरि सम्पूर्ण अङ्गको रङै बदली हुन्छ। अनुहार पनि बदली भएर जान्छ। सन्देहको जस्तो अनुहार नभइकन अलि न रातो न पिरो जस्तो अनुहार भएर आउँछ। रिसले आफूलाई हानो कि हानेन? आफूलाई जलाइसक्यो। आफूलाई पनि जलाइरहेको हुन्छ, पाप पनि बढाइरहेको हुन्छ। अहिले त रिस उठ्ने बित्तिकै जान्यो भने अनित्यलाई जान्यो। अनित्यलाई जानेको ज्ञान नै विपसना ज्ञान हो। अनित्यलाई जानेको ज्ञान नै अहिले त्यो के विपसना भयो त भन्दा चित्तनुपसना भयो। जस्तै रागमन उत्पत्ति भयो। रागमन उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै जान्दिनुहोस्, रागमन उत्पत्ति भयो, जान्दिनु। जान्दिने बित्तिकै त्यो रागमन छ त? उत्पत्ति हुँदा पो राग भएको थियो। विनाश हुँदाखेरि त त्यो पनि दुःख सत्य हो। विनाश जान्ने बित्तिकै त्यो के सत्य भयो? किन दुःख सत्य भयो भन्दाखेरि राग भने तणखा, तणखाबाट उपादानमा जान पाएन, तानिन पाएन। तानिन पायो त? तानिन पाएन भने कर्म पनि बनेन। आखिर त्यही रागमन पनि आखिर दुःख सत्य भइदियो। जानेको ज्ञान, जानेको के हो? जानेको ज्ञान। र यसरी बारम्बार ज्ञानले जान्दिराख्नको लागि चित्त अब कतै नगइकन यही एकाग्र भएर बस्न सक्नु पर्यो। अहिले अब चित्तको घर यो हृदय हो नि,
बुझ्नुभयो नि? घरमा हरदम बस्न सक्नु पर्यो चित्त, नभए त चित्त घरमा नबसेर संसार डुल्ने भएको छ कि छैन? र हो यस प्रकारले चित्तलाई अब राम्रो सुरक्षा गर्नको लागि काय अनुपासना गर्दा पनि हुन्छ, वेदना अनुपासना गर्दा पनि हुन्छ, चित्त अनुपासना गर्दा पनि हुन्छ, धम्म अनुपासना गर्दा पनि हुन्छ। यिनी 4 सतिपठानमा जुन आफूलाई सजिलो लाग्छ त्यही सतिपठान गर्दा हुन्छ। वेदना भनेको सुख दुःख उपेक्षा, यिनी 3 प्रकारकालाई हेरिन्छ। सुख दुःख उपेक्षा। आँखामा उत्पत्ति हुने उपेक्षा वेदना हो, कानमा उत्पत्ति हुने उपेक्षा वेदना, नाकमा उत्पत्ति हुने पनि उपेक्षा वेदना, जिब्रोमा उत्पत्ति हुने पनि उपेक्षा वेदना। आँखाले देख्छ मात्रै, आँखाको काम उपेक्षा मात्रै छ। देख्दाखेरि राम्रो भन्ने त मनले गयो, राम्रो भन्न पुग्यो भने केले हो? आँखाले होइन, आँखाले देख्दिने काम मात्रै हो, देख्दियो सक्यो। नराम्रो भन्ने पनि केले हो? मनले। राम्रो नराम्रो यो मनले। अनि त्यसलाई मन पर्यो मन परेन केले हो? आँखाले मन पर्यो मन परेन भन्छ त? अझै हेर्दै भन्ने पनि केले हो? भयो नहेर भन्ने पनि केले हो? यो मन प्रमुख छ। यहाँ उपेक्षा मात्रै हो, आँखामा उपेक्षा मात्रै हो, कानमा पनि उपेक्षा मात्रै हो। शब्द ठोकिन्छ सुन्ने मन हुन्छ, उपेक्षा मात्रै हो। त्यो शब्दमा चित्त बुझ्यो चित्त बुझेन अरू हो कि मनबाट हो? त्यही भएर आँखा कान नाक जिब्रो होइन चाहिँ उपेक्षा वेदना मात्रै हुन्छ। कायमा दुःख सुख वेदना हुन्छ, कायमा दुःख वेदना पनि हुन्छ, सुख वेदना पनि हुन्छ। मनमा सोमनस्स वेदना दोमनस्स वेदना उपेक्षा वेदना। त्यही मनमा सोमनस्स खुसी या दोमनस्स दुखी उपेक्षा बीचकाले 3 प्रकारको। र हो यिनी वेदनालाई हेर्ने हो वेदना अनुपासना गर्ने व्यक्तिले। वेदना हेर्ने हो भने तापनि देख्दाखेरि वेदना देख्ने हो कि लक्षणलाई हो? लक्षणलाई हो। ऊ अनित्य भएको लक्षणलाई देख्नुपर्छ। लक्षणलाई देख्यो भने बल्ल विपश्यना हुन्छ। तर पहिले लक्षणलाई देख्न सुरुकमा अप्ठ्यारो हुन्छ। सुरुकमा वेदना देख्नुहुन्छ, दुख्यो भने दुखेकालाई दुख्यो भन्नेतिर जानुहुन्छ। र त्यसलाई राम्रो प्रकारले लक्षणलाई देख्न नसकुन्जेल त्यसको अनित्यलाई जान्न सकिँदैन। अनित्यलाई जानिएन भने दुख्यो अझै दुख्यो झन दुखो गर्दा गर्दै पहिला त म मेरो होइन भनिन्छ, बेसरी दुख्दाखेरि त मेरै खुट्टो दुख्यो नि त। हुन्छ कि हुन्न? र यो ठाउँमा ज्ञानको पनि बहुत जरुरत छ। हो त ज्ञानको बारेमा म फेरि अगाडि देशनामा अरू देशनामा भन्दै जान्छु। र अहिले चाहिँ सतिपठानको बारेमा भन्दैछु। र सतिपठानको साथसाथै तपाईँ हामीले आचरण गर्दाखेरि 4 प्रकारका सम्मपदानले आचरण गर्नुपर्छ। सम्मपदान कतिवटा अरे? 4 प्रकारका। सम्पूर्ण बोधिपक्षीय धर्म चाहिँ कति अरे? 37 वटामा कति भाग छन्? 7 भाग छन्। प्रथममा सतिपठान, सम्मपदान, इद्धिपाद, इन्द्रिय, बल, बोझङ्ग, बिच्चाका ग्रुप अलिकति आएको छ। सतिपठान, सम्मपदान, इद्धिपाद, इन्द्रिय, बल, बोझङ्ग, मार्ग। सतिपठान 4 वटा, सम्मपदान 4 वटा, अनि इद्धिपाद 4 वटा, इन्द्रिय 5 वटा, बल 5 वटा, बोझङ्ग 7 वटा, मार्ग 8 वटा। सम्पूर्ण 37 बोधिपक्षीय धर्म, बोधि ज्ञान पाउने पक्षका धर्म 37 वटा। र सम्मपदान भनेको पधान भूषम दहति वहति ति पधानम समप एव पधानम सम्मपदानम भनेर बताइएछ। पधानम भनेको के हो भन्दा भूषम दहति वहति ति पधानम। भूषम अति तेजिलो हिसाबले, दहति पुर्याउँछ, वहति कार्य सफल पार्छ भन्नाले पधानम भनिन्छ। अति तेजिलो प्रकारले कार्य सफल पार्छ भन्नाले के भनिन्छ? पधानम।
सम्मप एव पधानम समपधानम। सम्मप राम्रो प्रकारले नै कार्य सफल पार्ने भएको हुनाले त्यसलाई समपधान। राम्रो प्रकारले अति तीव्र गतिले कार्य सफल पार्ने भएको हुनाले के भनिन्छ? समपधान। र समपधानलाई एक प्रकारले समपधान भनिन्छ भने एक प्रकारले त्यसलाई वरीय पनि भनिन्छ। के भनिन्छ? वरीय। समपधान भनेको वरीय। र यसलाई एक प्रकारमा आतापी पनि भनिन्छ। आतापिनो झायतो ब्रह्मण स भनेर उदान पालीमा तमोरलाई पनि आउँछ। यो आउँछ कि आउँदैन? यहाँ धर्मचक्र उच्चारण गर्दा पहिल्यै निदानमा भन्नुहुन्छ नि आतापी। आतापी भनेको कस्तोलाई भन्छ भन्दाखेरि आतापी भनेको जस्तै कठिनाई अवस्था आउँदाखेरि पनि हिम्मत नहारिकन बारम्बार कोसिस गरिराख्ने वरीयलाई आतापी भन्छ। जस्तै दुःख आपत्ति कठिनाई भए तापनि हिम्मत नहारिकन न मत्सर्य कन्जुसी नभइएको वरीय। कस्तो वरीय अरे? कोसिस गर्दाखेरि कन्जुसी नगर्नु अरे। भन्नु हो नि, कन्जुसी पाराले कोसिस नगर्नु, पुरै कोसिस नगर्नु। कोसिस गर्दाखेरि साँच्चै नै सम्पूर्ण तन मन लगाएरै कोसिस गर्ने। अब यसरी कोसिस गरिएको छैन बारम्बार, अनि कोसिस कन्जुसी हुँदै गयो भने के हुन्छ? यसो हुन्छ, कन्जुसी हुँदै गयो। के हुँदै गयो? बुझ्नु हो नि। अनि निउरिँदै जान्छ, अनि मन पनि कहाँ कहाँ पुगिरहेको हुन्छ। हो यो कन्जुसी नभइएको कोसिस। के नभइएको? कोसिस। अलिकति पनि कन्जुस नगर्नु अरे। एक नास अगाडि बढेको जानु हो त्यो कोसिस। र जस्तै आफूलाई दुःख कष्ट आपत्ति आए तापनि पछि नहट्ने कोसिसलाई आतापी भनिन्छ। के भनिन्छ? आतापी भनिन्छ। कठिनाई भन्दाखेरि अब तपाईँ हामीमा कठिनाई के हुन्छ? अब बस्ने बानी राम्रो नभएका व्यक्तिलाई बस्दा बस्दै अब दुख्छ, ज्यान दुख्छ, खुट्टा दुख्छ, कमर दुख्छ। अनि बेलुका उस्तै भएर राति सुत्ने बेलामा खुट्टा अय्या भएर पसार्न पुगिन्छ। उस्तै भएर आफ्नो ठाउँमा कति प्याउसीको गन्ध पनि फैलेको हुन्छ। प्याउलेको शरीर छ कि छैन? शरीर प्याउलेको छ कि छैन? जति प्याउल्यो त्यति पुलपुल्याउने चाहिँ होइन अरे। जति पुलपुल्यायो उति प्याउलिन्छ। घरका छोराछोरीलाई देख्नुहोस् नि तपाईँहरूले, जति पुलपुल्यायो के हुन्छन्? उति प्याउलिन्छन्। यो शरीर पनि जति पुलपुल्यायो के हुन्छ? उति प्याउलिन्छ। प्याउलेको छ नि त। अया बस्दाखेरि उड्दाखेरि पनि अया हेर्नुहोस् है, प्याउलेको। के भएको? प्याउलेको। त्यसो हुँदा वरीय भनेको समपधान भन्नाले, अहिले आतापी भन्नाले जति नै यो शरीरमा दुःख कष्ट कठिनाई भए तापनि कमजोर मन नभइकन मैले पार लगाएरै छोड्छु भनेर हिम्मत बराबर भएर कोसिस गर्ने वरीयलाई आतापी भनिन्छ। बुझ्नुभयो नि? होइन, आतापी वरीयमा चाहिँ समपधान 4 प्रकारका छन्। समपधान कति प्रकारका छन्? 4 प्रकारका। र भोलि ती 4 प्रकारका समपधानलाई भन्दै जान्छु। आजलाई चाहिँ समय पूरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यही नै समाप्त गर्छु।